नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक परिवर्तनपछि हुने गरेको दीप प्रज्वलनले नेपालीलाई अझै उज्यालोतर्फ लान नसकेको विश्लेषण। परिवर्तनमा राष्ट्रिय शक्तिकै निर्णायक भूमिका हुन आवश्यक। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै मुलुक कुन दिशामा जान्छ भन्ने प्रश्न खडा। राजनीतिक दल विवादित अवस्थामा रहेकाले मुलुकमा अस्थिरता बन्न सक्नेमा सचेत हुन आवश्यक। सर्वोच्च अदालतको फैसला मान्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा अस्थायी कमिटिको निर्णय। आदेश अनुसार समयमै प्रतिनिधि सभा बैठक बोलाइने। सबै नेतालाई पार्टीमा फर्केर जिम्मेवारी लिन नेकपा दाहाल नेपाल पक्षको आह्वान। आत्मालोचना सहित रूपान्तरण नभएसम्म ओली पक्षसँग एकता नहुने निष्कर्ष। प्रधानमन्त्रीले राजीनामा दिने वा नदिने भन्ने नेकपाको आन्तरिक विषय भएको कांग्रेस सभापति देउवाको भनाई। अदालतको निर्णयले संसदीय व्यवस्था सुदृढीकरण भएको जिकिर। कटुतापूर्ण सम्बन्धका बीच भारत र चीनको व्यापार बढ्ने क्रम जारी। भारतको अन्तर्राष्ट्रिय व्यापारमा चीनको स्थान अमेरिका र यूएई भन्दा अगाडि। र मेस्सीको व्यक्तिगत 2 गोलसँगै स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको सहज जित। बार्सिलोनासँग एल्ची 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपालको हरेक राजनीतिक परिवर्तन पछि जनस्तरबाट दीपावली गर्ने अघोषित प्रचलन बनेको छ। तर मंगलबार प्रतिनिधि सभा पुनर्स्थापनाको विषयलाई समेत देशको ठूलै परिवर्तनको रूपमा चित्रित गर्दै दीप खुशी मनाइयो। प्रतिनिधि सभा विघटनपछि पक्ष र विपक्षमा विभक्त भएका 2 पक्ष मध्ये एक पक्षको खुशी व्यक्तको संकेतको रूपमा यसलाई लिएको छ। नेपालको राजनीतिमा फेरि एकपटक माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। सो घोषित जितकारहरूले खुशी मनाएका छन्, हार्नेहरूलाई खिसी गरेका छन्। सामाजिक सञ्जाल कोलाहलमय छ, मानौ विजय सोची नसक्नुको छ। यस्तो दीप प्रज्वलन माइतीघर मण्डलाले धेरै देखिसक्यो। राजधानी काठमाडौँले विजय उल्लास पनि धेरै मनाइसक्यो। तर अहिलेसम्म परिणाम भने जनताले महसुस गर्ने प्रकारको रहेन। अरु त अरु सामान्य आफ्नो देशको राजनीति सञ्चालन आफैले गर्ने अवस्थाबाट समेत नेपालीले वञ्चित हुनुपर्ने अवस्थाको सिर्जना हुन पुग्यो। हरेक दीप प्रज्वलनले नेपालीलाई किन उज्यालोतर्फ लान सकेको छैन? किन आन्तरिक राजनीतिले संस्थागत स्वरूप धारण गर्न सकेको छैन? मदारीले नचाहेको बाँदरले गर्ने हरकतलाई विजय मान्नुपर्ने नेपालीको विडम्बनापूर्ण परिवेश रहेसम्म मदारीको कौशलतामा खुशी हुने कि नाचेको बाँदरको उदुम देखेर मनोरञ्जन लिने? अब भने दर्शक दीर्घामा रहेका जनपात्रहरूले आफ्नो मत राख्नै पर्ने भएको छ। बहुदल पुनर्स्थापनादेखि गणतन्त्रसम्मले दिएको उपलब्धिहरूको समीक्षामा समय खेर फाल्नु प्रासङ्गिक नहोला, किनभने यी सबै यात्राहरूमा निर्णायक भूमिका राष्ट्रिय शक्तिको थिएन, गराउने कोही बाहिरकै थियो। 2007 सालको दिल्ली सम्झौतादेखि 12 बुँदे सम्झौतासम्मको अन्तर्कथा सङ्गालेका यी यावत राजनैतिक परिवर्तनहरूकै कारण आज पनि नेपालभित्र तिनै प्रभुहरू हावी हुँदै आएका छन्। गोटी बनेका छन् नेपाली नेता अनि सडकका जनता। 2046 को राजनैतिक परिवर्तन पछिका बितेका 30 वर्षको उपलब्धि नै भन्नुपर्छ। सीमित नेता कहाँबाट कहाँ पुगे होलान्, तर जनता हिजो जहाँ थिए आज पनि उनीहरूको स्थान उही सडक नै बनेको छ। राजनीति जनताका नाममा, उपलब्धिको प्राप्ति पनि जनताकै नाममा, विजयमाला पनि जनताकै नाममा, तर उपभोगको अधिकारबाट सधैँ वञ्चित पनि यही जमात बनेको छ। आज नेपालमा नेतृत्व आफैले केही गर्न सक्ने सपना देख्दैन। देश त कुरै छोडिदिउँ, पार्टी समेत चलाउन सक्दैन। आफ्नै नेतृत्वको पार्टीभित्रका ससाना विवाद मिलाउन समेत विदेशी गुहार्नुपर्ने अवस्था छ। देशको आन्तरिक शक्ति संघर्षलाई प्रतिगमन भनिन्छ। अदालतको निर्णय भुइँमा खस्न नपाउँदै भारतीय जनता पार्टी खुसीले छम छम नाच्छ। हाम्रा आन्दोलनका नायकहरू मुख मिठा गर्छन्, उनका सेना मेनाहरू गाली गलौजमा उत्रिन्छन्, मानौ अर्को पक्ष त नेपाली नै होइन जस्तो। दुनियाँलाई थाहा छ विषय र प्रसङ्गले जे जस्तो परिवेश धारण गरेको देखिए पनि मूलत यो भारत रिसाएको फल हो।
कालापानी, लिम्पियाधुरा, लिपुलेकको सवाल नेपाली राजनीतिमा प्रवेश नभएको भए न कुनै विवाद आउँथ्यो न आएको विवादको निकास नै निस्किन्थ्यो। सामान्य प्रक्रियामा देश चल्यो। भारतसँग सम्बन्धित एकपछि अर्को सन्दर्भ उठाउँदै अघि बढ्नु नै सरकार अस्थिर हुनुको कारण बन्ने अवस्थालाई नेपाली जनताले कसरी हेर्ने? भारतीय स्वार्थको चलखेल दीप प्रज्वलनको विषय हो कि होइन छुट्याउन ढिला भयो भने नेपालीले सधैँ दोष अरूलाई दिएर मात्र उम्कन सम्भव नहोला। पछिल्लो समय चिनियाहरूको सक्रियता पनि विचित्रको बन्यो। त्यसलाई पनि नेतृत्वले टेरेन। सार्वभौम देश आफ्नो निर्णयले चल्नुपर्छ भन्ने सोच बन्यो। त्यसैको परिणामस्वरूप अहिलेको सत्ता अस्थिर बन्यो। समग्र परिवेशलाई केलाउँदा दुवै छिमेकीको जित भयो। पश्चिमाहरूले आफ्नो लगानी सुनिश्चित गरी विभिन्न अभिष्टहरू लुकेको राजनीतिको आवरण हेरेर दीपावली गर्दा गर्दै भविष्यको परिणामको रूपरेखाको आकलन गर्न ढिला भयो भने पछुताउनुको विकल्प हुँदैन। हामी भरपूर दीपावली त्यही दिन गरौं जुन दिन हाम्रो देशको राजनीति हाम्रो हातमा हुन्छ। हामी नेपाली पुरानो गौरवपूर्ण विरासत अनुसार सो निर्णयको अधिकार राख्न पाउँछौं अनि आफ्नो देश आफ्नो मर्जीले विकास गर्न पाउँछौं। अन्यथा विदेशीलाई गुहारेर लोभी पापी शैलीको परिवर्तन जसले आफ्नो देशको माटो अनि सानो खोला समेत सो विवेकले प्रयोग गर्ने अधिकार राख्दैन, त्यस्तो राजनीतिक जित हुँदै होइन। यसबाट देशले निकास पाउँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनमाथि आफ्नो निर्णय सुनाएको छ। सरकारी निर्णय बदर गरेसँगै यति बेला मुलुक कता जान्छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। दुई पक्षमा विभाजन भएको नेकपा वा प्रमुख प्रतिपक्षीको हैसियतमा रहेको नेपाली कांग्रेस मध्ये कुनैले पनि एकल रूपमा सरकार गठन गर्न सक्ने अवस्था छैन। फेरि पनि विगतकै जस्तो अस्थिरताको घटनाक्रम दोहोरिने हो कि भन्ने गम्भीर अवस्था यति बेला सृजना भएको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते गर्नुभएको प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिसलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। प्रधानमन्त्रीको कदम विरुद्ध विभिन्न 13वटा रिटमाथि भएका बहस, एमिकस क्युरी समेतको रायको अध्ययन गरी ऋण दर्ता भएको 65 दिनपछि अदालतले यो दिएको हो। फैसला लगत्तै सत्तारूढ दल मध्येकै ओली खेमा बाहेकका अन्य राजनीतिक दलले फैसलाको स्वागत गर्दै दीपावली नै गरेका छन्। ओली पक्षका विभिन्न नेताहरूले फैसलालाई सहज रूपमा लिँदै आगामी राजनीतिक बाटो भोलिका दिनले तय गर्ने सार्वजनिक अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णयको सर्वत्र विरोध हुँदै आए पनि यो विरोधले उति सारो जनसमर्थन भने पाउन सकेको पाइएको थिएन। प्रधानमन्त्री ओलीबाट लिएको राष्ट्रियवादी अडान, लिम्पियाधुरा र कालापानी लगायतका भारतद्वारा मिचिएका र अतिक्रमित नेपाली भूभाग फिर्ता गर्ने प्रतिबद्धता देखिएको थियो। अन्य विकास निर्माणका कामले ओली शासनमै लिएको गतिका कारण पनि जनतामा वर्तमान सरकारले नै गरे केही गर्ला भन्ने भरोसाकै कारण पनि प्रतिनिधि सभा विघटनले जनतामा कुनै असर छाडेको देखिन सकेको थिएन। अर्कातिर विरोधका लागि आयोजना गरिएका जनसभा र प्रधानमन्त्री स्वयंको अगुवाईमा आफूले गरेको निर्णय र त्यसको आवश्यकताका बारेमा जनस्तरलाई नै जानकारी दिने गरिएको थियो। जनसभाहरूमा जनताको उपस्थितिकै कारण पनि जनता विघटनको पक्ष र विपक्षमा समान रूपमा विभाजित भएको देखिएको थियो। यसले पनि प्रधानमन्त्री ओली र ओलीतर राजनीतिक दलहरू बीच आत्मसम्मानको राजनीति सञ्चालन गर्ने विषयमै मत भिन्नता रहेको प्रश्न पारेको थियो। पछिल्लो चरणमा ओलीको कदमलाई सर्वोच्च अदालतले अस्वीकार गरेपछि विकसित राजनीतिक परिदृश्यलाई हेर्दा अनपेक्षित हिसाबले भोलिका दिनहरू बित्ने निश्चित रहेको छ। मुलुक 2074 को प्रतिनिधि सभाको निर्वाचन अघिको अस्थिर राजनीतिको शिकार हुने आशंका पनि उत्तिकै बढेर गएको छ। 2/3 बहुमत नजिक रहेको सत्तारूढ दलभित्र नेतृत्व तहमा रहेका नेताहरूको जुङ्गाको लडाईँको शिकार समग्र मुलुक बन्ने देखिएको छ। आफ्नै पार्टी भित्रैबाट आफू विरुद्ध षड्यन्त्र सुरु भएको आभास पाए लगत्तै निर्वाचनका माध्यमबाट नयाँ जनादेश लिने ध्येयले प्रधानमन्त्री ओलीले चाल्नु भएको यो कदम राजनीतिमा प्रवेश गर्नै आँटेको विस्मताबाट मुलुकलाई बचाउन गरेको प्रयासलाई अन्यथा मान्न सकिन्न थियो। 2076 सालदेखि निरन्तर अस्थिर रहेको सत्ता र राजनीतिले मुलुक नै अस्तव्यस्त मात्र भएन, देशी विदेशी शक्ति केन्द्रहरूको खेल मैदानमै परिणत भएको थियो। बनेका कुनै पनि सरकारले 2 वर्षको अवधि पूरा गर्नै नसकेको स्थितिमा पहिलो पटक जनताले 2/3 निकटको बहुमत दिएर नेकपालाई सत्ताको केन्द्रमा पुर्याएको थियो।
तर सत्तारूढ दल भित्रैका केही नेतामा देखिएको सत्ता लिप्साका कारण यति बेला सिर्जना भएको राजनीतिक संकटले मुलुकलाई 2074 साल अगाडिकै स्थितिमा मुलुकलाई लैजाने निश्चित छ। नेपालमा 2046 सालको जनआन्दोलनबाट प्रजातन्त्र स्थापना भए पश्चात विकसित अस्थिर राजनीतिले लोकतन्त्रलाई नै कमजोर बनाएको यथार्थलाई हेर्ने हो भने प्रधानमन्त्रीको यो कदम देशलाई स्थिरता दिने पवित्र उद्देश्य प्रतिबिम्बित थियो। तर यति बेला यो ध्येय कानूनका परिभाषा र शब्दजालका कारण अस्वीकृत हुन पुगेको छ। फैसलालाई लिएर सरकार विरोधी समूह दीपावली र विजय जुलुसमा सक्रिय भइरहँदा आफूले सही उद्देश्य राखेर चालेका कदमलाई अदालतले अस्वीकृत गरिरहँदा समेत सरकारमा कुनै किसिमको विचलन देखिएको छैन। अदालतको फैसला लगत्तै राजधानीमा चलेका अनेकौं खाले नकारात्मक अफवाहका विपरीत अदालतको फैसलालाई प्रधानमन्त्री ओली र उहाँ नेतृत्वको पार्टीले सहजतापूर्वक लिएर कानून र अदालतप्रतिको आफ्नो आस्थालाई समेत प्रकट गरेको छ। यो सँगै प्रधानमन्त्री ओलीले अझै पनि मुलुकलाई राजनीतिक अस्थिरताबाट मुक्ति गर्नका लागि आगामी दिनमा के कस्तो बाटो अख्तियार गरेर जाने भन्ने विषयको विमर्शमा आफूलाई केन्द्रित गर्नु भएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपाल पक्ष स्वार्थबाट लपेटिएको टिप्पणी गर्नु भएको छ। बुधबार नेपाल कृषि अनुसन्धान परिषद नार्कले तयार पारेको नेपालको माटोको डिजिटल नक्सा सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गर्नु भएको हो। दाहाल र माधव कुमार नेपाल जस्ता मान्छेहरूलाई सानो सानो विषयले ठूलै असर गर्ने भएकोले चितवनमा मुह मिठा गरेको ओलीको टिप्पणी छ। अहिलेसम्मको मेरो कुराबाट तपाईहरुले केही फरक पाउनुभयो र मेरो देश विकासको आकांक्षामा देश विकासको संकल्पमा केही फरक पाउनुभयो? फरक हुनुपर्ने आवश्यकता छैन। यो स्वार्थबाट लपेटिएका मान्छेहरूमा यस्ता कुराहरूले धेरै असर गर्छ। फैसलापछि बुधबार दिउँसो पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसलालाई आफूले सामान्य रूपमा लिएको पनि बताउनु भएको छ। मरेपछि केही अर्थ छैन। बाँचिन या इमानदार हुने, गतिशील हुने, राम्रो काम गर्ने त्यही हो। जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म अहिलेसम्मको मेरो कुराबाट तपाईहरुले केही फरक पाउनुभयो र मेरो देश विकासको आकांक्षामा देश विकासको संकल्पमा केही फरक पाउनुभयो? फरक हुनुपर्ने आवश्यकता छैन। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो सरकारले गरेको विकासको काम देखेर विश्वचकित परेको दावी समेत गर्नु भएको छ। अर्को वर्ष मुलुकले दोहोरो अङ्कको अर्थवृद्धि दर हासिल गर्ने दावी गर्दै उहाँले डिजिटल नेपाल निर्माणको कामहरू थमाथम भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले सर्वोच्च अदालतको फैसला मान्ने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको नेकपा ओली पक्षको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको आदेश अनुसार तोकिएको समयमै संसद बैठक बोलाउने निर्णय गरेको हो। अदालतको फैसलालाई कार्यान्वयन गर्ने, त्यसलाई सम्मान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। संसदको अधिवेशन निर्धारित समयमै आह्वान हुन्छ सम्मानित अदालतले दिएको समय सीमाभित्र। त्यस पछाडिको राजनीतिक परिदृश्य कस्तो जान्छ, परिदृश्य कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी सम्बद्ध सबै पक्षहरूसँग छलफलमा छौँ। समग्र परिस्थितिको छलफल गर्न छिट्टै पार्टीको केन्द्रीय कमिटी बैठक र संसदीय दलको बैठक बोलाउने पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा गेवालीले दलहरूसँग छलफलमा रहेको भन्दै मुलुकलाई अन्योलमा राख्न नहुने मान्यतासँगै प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यही गर्ने बताउनुभयो। दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्योलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ आवश्यक परामर्शपछि।
स्थायी कमिटी बैठक आज पनि बस्नेछ। नेकपा दाहाल नेपाल पक्षले सबै नेताहरूलाई पार्टीमा फर्केर आफ्नो जिम्मेवारी लिन आह्वान गरेको छ। बुधबार बसेको बैठकले नयाँ सन्दर्भमा भ्रममा परेर वा अन्य कुनै पनि कारणले फुटवादी गुटमा लाग्नु भएका सबै नेता कार्यकर्तालाई आफ्नो जिम्मेवारीमा फर्कन आह्वान गर्ने निर्णय गरेको हो। प्रतिगमन विरोधी सङ्घर्षमा सक्रिय हुने, आन्दोलनरत रहने, सहयोग गर्ने, आफ्ना ठाउँबाट भूमिका खेल्ने सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, सबै बुद्धिजीवीहरू र जनताका सबै तह र तबकालाई पार्टीको स्थायी कमिटीको बैठकले आभार तथा धन्यवाद प्रकट गरेको छ। बैठकले आत्मालोचना सहित रूपान्तरण नभएसम्म प्रधानमन्त्री केपी शर्मा ओली समूहसँग एकता नहुने निष्कर्ष समेत निकालेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने र त्यसो नभए संविधान अनुसार अगाडि बढ्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। नैतिकको आधारमा राजीनामा दिनु पर्थ्यो भनेर भनिसकेका छौँ। अहिलेसम्म उहाँले दिनुभएको छैन। त्यसो नभएको अवस्थामा पनि अदालतकै फैसला अनुसार अब छिटै प्रतिनिधि सभाको बैठक बस्दैछ र प्रतिनिधि सभाको बैठकबाट संविधान अनुसार नै अरू प्रक्रिया अगाडि बढ्नेछ। बैठकले सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको र यसले प्रतिनिधि सभा पुनर्स्थापना मात्रै नगरी संविधान र लोकतन्त्रको रक्षा समेत गरेको बैठकले ठहर समेत गरेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने वा नदिने विषय नेकपाको आन्तरिक विषय भएको बताउनु भएको छ। बुधबार महेन्द्र नारायण निधिको 79औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। सभापति देउवाले नेपालमा न्याय र प्रजातन्त्रको जित भएको पनि बताउनुभयो। अदालतले राम्रो निर्णय गरेर नेपालमा संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका मिलेको समेत बताउनुभयो। नेपालमा न्यायको जित भएको छ, प्रजातन्त्रको जित भएको छ। त्यसैले चाहिँ अदालतले राम्रो निर्णय गरेर चाहिँ नेपालमा फेरि चाहिँ संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका मिलेको छ। सभापति देउवाले पछिल्लो समय नेपाली कांग्रेसप्रति आकर्षण बढेको पनि बताउनुभयो। कांग्रेसले केही गर्दैन भनेर जनताले भोट नदिएर हराए पनि अहिले कांग्रेस नै चाहिएको बताउनुभयो। खोइ कांग्रेसले के पनि गर्दैन, कांग्रेसले के पनि गर्दैन भनेर सबैलाई चाहिँ यस्तो गर्थ्यो भने के भने कांग्रेसलाई जनताले हराए भोट दिएन, अहिले कांग्रेस चाहियो भन्नु पर्यो जस्तो मैले बुझ्छु। भोट दिने बेला कांग्रेसलाई लगेर अहिले कांग्रेस चाहियो भन्ने पनि अवस्था ल्याएको थियो वास्तवमा। तैपनि कांग्रेसको अवस्था आवश्यकता आखिर कांग्रेसै रहेछ भन्ने कुरा जो उनीहरूले कांग्रेसलाई खोज्न थाले मान्छेहरूले। प्रजातन्त्र र लोकतन्त्रलाई सुदृढीकरण गर्न र बचाउन आवश्यक रहेको पनि सभापति देउवाले बताउनुभयो। उहाँले कसैले पनि कुनै पनि बहानामा प्रजातन्त्र र लोकतन्त्रलाई हरण गर्न नसक्ने दावी समेत गर्नुभयो। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले अब कांग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर जान आग्रह गर्नु भएको छ। बुधबार देउवा निवास बुढानील कण्ठ पुगेर अध्यक्ष द्वय दाहाल र नेपालले मिलेर जान आग्रह गर्नु भएको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको पुष 5 गते
प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदमलाई मंगलबार बदर गरेपछि बुधबार दाहाल र नेपाल देउवालाई भेट्न उहाँकै निवास पुग्नु भएको थियो। दाहाल र नेपालले सँगै मिलेर अघि बढ्न गरेको आग्रहको जवाफमा कांग्रेस सभापति देउवाले भने पार्टीभित्र छलफल गरी निर्णय गर्ने बताउनु भएको जनाइएको छ। नयाँ राजनीतिक अवस्था, संसद बैठक, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वास प्रस्ताव लगायतका विषयमा छलफल भएको जनाइएको छ। पशुपतिनाथ मन्दिरमा 1 अर्ब 8 करोड रुपैयाँको सुनको जलहरी राखिएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको क्षमा पूजा गरेपछि जलहरी राखिएको हो। पशुपतिनाथ मन्दिरको मुख्य शिवलिङ्गमा रहेको जलहरी जीर्णोद्धार जारी रहँदा राष्ट्रपति भण्डारी क्षमा पूजाका लागि बुधबार पशुपति पुग्नु भएको थियो। राष्ट्रपतिले क्षमा पूजा गरेपछि सुनको जलहरी राखिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। विगत वर्ष कोभिडका कारणले गर्दा हामीले धेरै यसमा कार्य गर्न सकेनौं र भक्तजनबाट पनि हामीले सार्वजनिक रूपमा आह्वान गरेका थियौं कोही इच्छुक हुनुहुन्छ भने यसमा सहभागी हुन सक्नुहुन्छ भनेर र भक्तजनहरूबाट पनि करिब 40 लाख रुपैयाँ यस कार्यका लागि समर्पण भएको छ र पशुपतिनाथका मूल पुजारी मूल भट्टज्यू लगायत सम्पूर्ण भट्टज्यूहरूसँग छलफल गरेर विद्वान वर्गसँग पनि छलफल गरेर र यसमा सरोकार राख्ने भण्डारीज्यूहरूसँग पनि छलफल गरेर नै यो कार्य सम्पन्न भएको छ। जलहरी राख्नु अघि भारतबाट दर्जनौं ब्राह्मण बोलाएर पूजा समेत गरिएको थियो। पशुपति मन्दिरको शिवलिङ्गमा 141 किलो सुनको जलहरी राखिएको हो। यसैबीच सर्वोच्च अदालतले पशुपतिनाथको मन्दिरमा सुनको जलहरी नराख्न अन्तरिम आदेश दिएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिमा पुगेर क्षमा पूजा गरेकै दिन सर्वोच्चले सरकारका नाममा जलहरी नराख्न अन्तरिम आदेश दिएको हो। पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष एवं बागमती प्रदेश सांसद नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले जलहरी राख्ने कार्य विरुद्ध रिट दायर गर्नुभएको थियो। सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले पशुपतिनाथ मन्दिरमा तत्काल जलहरी राख्ने कार्य नगर्नु भनी बुधबार अन्तरिम आदेश दिएको हो। यसबारेमा वादी र प्रतिवादीलाई आगामी फागुन 17 गते छलफलका लागि डाकिएको छ। तर पशुपति क्षेत्र विकास कोषले अदालतको आदेश आउनु अघि नै जलहरी राखिसकेको छ। सरकारले कोरोना उपचारको लागि भनेर कोरोना बीमाको अवधारणा ल्यायो, तर बीमा कम्पनीको लापरवाहीका कारण सुरुमा कोरोना बीमा अपेक्षाकृत प्रभावकारी हुन सकेन। तर पछिल्लो समय बीमा रकम हत्याउनको लागि संक्रमण नै नभएकाले समेत बीमा रकम दाबी गरेपछि भने यो प्रक्रिया फेरि अप्ठ्यारोमा परेको छ। कोरोना महामारी फैलिन थालेसँगै कोरोना बीमाको अवधारणा ल्याइएको थियो। सो अवधारणा अनुसार कोरोना संक्रमितले उपचारका लागि 1 लाख रुपैयाँ बीमा रकम पाउने व्यवस्था भयो। संक्रमितलाई तत्काल राहत दिने गरी ल्याइएको अवधारणा भए पनि बीमा कम्पनीको लापरवाहीले सो अवधारणाको सहज कार्यान्वयन हुन सकेन। सरकारले बीमितलाई भुक्तानी दिलाउनका लागि पटक पटक ताकेता समेत गर्नु पर्यो। पछिल्लो समय बीमितले भुक्तानी पाउने क्रम सहज हुँदै गए पनि नक्कली विवरण पेश गर्ने क्रम बढेसँगै वास्तविक संक्रमित समेत अप्ठ्यारोमा पर्न थालेको गुनासो बढ्न थाल्यो। कोरोना बीमा दाबी रकमको प्रमाणीकरणका क्रममा 18,000 विवरण मध्ये धेरैको संक्रमण पुष्टि भएको विवरण नभेटिएको, परीक्षणको मिति नमिलेकाले बीमा रकम भुक्तानीको प्रक्रिया जटिल हुँदै गएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पीसीआर परीक्षण भई रिपोर्ट पेश नभएका विवरण 7 दिनभित्र पठाउन निर्देशन दिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। कुनै पनि प्रयोगशालाहरूले गरेको आफूले संक्रमण परीक्षण गरेको पुष्टि पनि भएको तर त्यो विवरण चाहिँ स्वास्थ्य मन्त्रालयको सिस्टममा नपठाइएको छ भने त्यस्तो पनि भेटियो कहीँ त्यस्तरी छ भने त्यो चाहिँ चाँडो पठाइदिनु हुन, 7 दिनभित्र पठाइदिनु हुन। त्योभन्दा पछि आयो भने चाहिँ हामीले त्यसलाई
सम्बोधन पनि गर्न सक्दैनौँ, त्यो हामी बिमा समितिमा पठाउन पनि सक्दैनौँ र त्यसलाई प्रमाणीकरण पनि गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा पर्न जाने सबै समस्याहरूको जवाबदेही चाहिँ सम्बन्धित प्रयोगशालाहरू हुनुहुन्छ भनेर हामीले प्रयोगशालाहरूलाई पनि त्यो निर्देशन दिएका छौँ। कोरोना बीमा रकम दाबी गर्ने व्यक्ति संक्रमित भएका हुन् कि होइनन् भनी प्रमाणीकरण गर्न बीमा समिति र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधि सम्मिलित एक टोली गठन गरिएको छ। यसबीचमा सरकारी प्रयोगशालामा गरिएको परीक्षणले छिटो भुक्तानी पाउने नियामक निकाय बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले बताउनुभयो। यो पोलिसी नै तपाईको चाहिने पोलिसीमा भनेको कुराभन्दा डेभिएट भएर आएको डकुमेन्ट वा स्वास्थ्य मन्त्रालयले भनिरहेको निकायबाट चाहिँ भेरिफाई नभएर आएको डकुमेन्ट वा तपाईको चाहिँ स्वास्थ्य मन्त्रालयले अब तपाईको चाहिने स्वीकृति नदिएको ल्याबबाट आएको डकुमेन्ट, यो त सबै छानबिनकै क्रममा चाहिँ स्वास्थ्य मन्त्रालयले छानबिन गर्छ। 24 घण्टाभित्रमा चाहिने कुनै पनि सरकारले तोकिदिएको तपाईको ल्याबबाट त्यो चाहिने त्यो रिपोर्ट चाहिने सेन्टरमा आउनु पर्यो र सेन्टरले भेरिफाई गरेर त्यसलाई चाहिने भुक्तानीको लागि योग्य छ भने पठाउनु पर्यो। हालसम्म 44,000ले कोरोना बीमाको दाबी भुक्तानी पाइसकेका छन्। कोरोना दाबी गरेको तर भुक्तानी नभएकाको शीघ्र भुक्तानी गर्ने बीमा कम्पनीका प्रवक्ता राजुरमण पौडेलले बताउनुभयो। हाम्रै कार्यालय पनि बन्द गर्नु पर्यो। हाम्रा बीमा कम्पनीका कति कर्मचारीहरूलाई लागे अनि कोरोना लागे उहाँहरू पनि बस्नु पर्यो। अब यो जस्तो आएको यो महामारीमा अलिकति ढिलो हुन गयो। अब कर्मचारीहरू पनि काम गर्नलाई अलिकति ढिलो हुन गएकोमा त्यो मैले क्षमा मागिसकेको छु। यस कारणले गर्दाखेरि कि अब पैसा हाम्रा बीमा कम्पनीलाई हामीले दिने पनि दायित्व पनि हामीले दिइसकेका छौँ। हाम्रो बीमा कम्पनीले वितरण पनि गरिसकेका छन्। अबको मेरो हिसाबमा अबको 2 हप्तामा करिब 2 हप्तामा यो चाहिँ कोरोना बिमाको केही जम्मै यो मैले जुन देखेँ 81,000 र 44,000को यो बीचको ग्याप चाहिँ कुनै पनि रहँदैन। छिटै चाहिँ यो चाहिँ दाय भुक्तानी हुन्छ। कोरोना बीमाको अवधारणा वास्तविक संक्रमितलाई राहत दिने उद्देश्यले ल्याइएको छ। पैसा पाइने नाममा प्रक्रिया मिचेर बीमा प्रक्रियालाई भद्रगोल बनाउने प्रयास गलत छ। यसबारे सम्बन्धित निकाय सचेत हुन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा संगीता अधिकारी, काठमाडौँ। मुक्तिनाथ दर्शनले नयाँ केबलकार सञ्चालनको तयारी गरेको छ। महामारीका कारण थलिएको नेपालको पर्यटन क्षेत्रमा नयाँ आयाम थप्ने उद्देश्यसहित मुक्तिनाथ दर्शनले नयाँ केबलकार सञ्चालनको तयारी गरेको हो। हालसम्म कम्पनीले डीपीआर तयार गरी लगानी बोर्डले स्वीकृत समेत गरिसकेको छ। मुक्तिनाथ दर्शनले पोखराको बिरेट ठाँटीदेखि मुक्तिनाथसम्म विश्वकै सबैभन्दा लामो 80 किलोमिटर दूरीको नयाँ केबलकार सञ्चालन गर्न लागेको हो। नेपाललाई गौतम बुद्ध र सगरमाथा बाहेक अर्को तेस्रो चिज केहीले चिनाउन सक्छौँ भने यो मुक्तिनाथले चिनाउँछ भन्ने हिसाबले हो। किन भन्नुहुन्छ भने यो संसारको सबैभन्दा लामो प्यासेन्जर केबल कार सिस्टमको रूपमा चाहिँ नि सञ्चालनमा हुने हिसाबले आएको छ र त्यही सिलसिलामा कुरा गर्दाखेरि यसको विस्तृत समावेत अध्ययन डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ नि हामीले तयार गरेर कोभिडको बावजुद पनि हामीलाई दिएको टाइमलाइन, हामीलाई दिएको टिओआर भित्र रहेर हामीले आइबिएनमा समयभन्दा 2-3 दिन अगाडि नै बुझाउन सफल पनि भएका छौँ। उक्त परियोजना कास्कीको बिरेठाटी हुँदै घोडेपानी, तातोपानी, लेते, कोवाङ, टुकुचे, मार्फा, जोमसोम भएर मुक्तिनाथसम्म पुग्नेछ। लगानी बोर्डको सहजीकरणमा नेपालको निजी क्षेत्र र विदेशी लगानीकर्ताको पहलमा विश्वकै लामो केबलकारका रूपमा मुक्तिनाथ केबलकार आयोजनाको विस्तृत आयोजना प्रतिवेदन सरकारको हातमा परेको हो। योजना अनुसार काम भए सन् 2024 अगस्तपछि पोखराबाट मुस्ताङको मुक्तिनाथसम्म केबलकारमै जान सकिनेछ। प्राकृतिक रूपले कति धनी छ भन्ने कुराहरू देख्दै र चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ धार्मिक हिन्दूको चाहिँ एउटा चाहिँ होली डेस्टिनेसन मुक्तिनाथमा पुग्न पाउँदाखेरि त्यो एउटा स्वर्गीय आनन्द हुन्छ भन्नेमा चाहिँ हामीलाई दुई मत छैन। मलाई विश्वास छ कि सरकारले साथ दिन्छ र त्यसै गरी चाहिँ जनताहरूबाट पनि त्यत्तिकै साथ पाउँछौँ र त्यही उत्साहका साथ चाहिँ हामीले भनिरहेका छौँ कि यसलाई यही सहज प्रक्रियाले यही चिजहरू यसरी नै सहजीकरण हुँदै जान्छन्। नेपाल सरकारको निकायहरूबाट प्रदेश सरकार र स्थानीय सरकारबाट हुन्छन् भने 2024 को अगस्ततिर चाहिँ हामीले यसलाई कमर्सियल अपरेसनमा पनि ल्याउँछौँ भन्ने दृढताका साथ भन्न सक्ने अवस्था छ।
प्रति सेकेन्ड 7 मिटरको गतिमा केबल कारका डिब्बा मुक्तिनाथसम्म पुग्न केवल 3 घण्टा 36 मिनट लाग्नेछ। 53 अर्ब रुपैयाँ लगानी हुने अनुमान गरिएको उक्त परियोजनाले पर्यटन प्रवर्धनमा निकै महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा नेता जीवन बहादुर साईले सर्वोच्च अदालतको फैसलापछि नेपाली कांग्रेसको काँधमा थप जिम्मेवारी आएको बताउनु भएको छ। प्रेस युनियन बाँकीले नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्ने बताउँदै उहाँले सरकारले रोजेको असंवैधानिक बाटोलाई अदालतले रोक लगाएर राष्ट्र र जनतालाई न्याय दिएको पनि बताउनु भएको छ। संसद पुनर्स्थापना हुँदा देश ठूलो दुर्घटना हुनबाट जोगिएको उहाँको भनाइ छ। बागलुङ जिल्ला ढोरपाटन नगरपालिकामा बाढी पहिरोबाट विस्थापित भएकालाई राहत दिने भनेर देश विदेशबाट आएको करोडौं रकम सहयोग नगरपालिकाको खातामा थुप्रिएको छ। सहयोग आएको 6 महिना बितिसक्दा समेत पीडितले राहत रकम पाउन भने अझै सकेका छैनन्। सरकारले बागलुङलाई विपदग्रस्त जिल्ला घोषणा गरेको 6 महिना बितिसक्दा पनि बाढी पहिरोका कारण घरवास गुमेकाहरू अझै आफन्त, विद्यालय तथा सामुदायिक भवनमा आश्रय लिएर बस्न बाध्य छन्। जिल्लाको पश्चिम ढोरपाटन नगरपालिकाका बाढी पहिरोबाट घरवास गुमाएकाका लागि जनस्तरबाट उठेर ब्याङ्कमा थुप्रिएको 2 करोड 50 लाख रुपैयाँ अहिलेसम्म वितरण हुन सकेको छैन। संसार गरिरहेका बागलुङवासीहरूलाई अनुरोध गर्यौं, यहाँ पनि विभिन्न चाहिँ व्यवसायीहरू, सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरूलाई अनुरोध गरेर ओन डोर सिस्टमद्वारा अर्थात् एक द्वार प्रणालीद्वारा जनतालाई निजी क्षेत्रबाट पनि राहत उपलब्ध गराउनको निम्ति हामीले प्रयत्न गर्यौं। तत्काल जस्तो लजिस्टिक, लत्ता कपडाहरू, खाद्यान्न, दाल चामल लगायतका कुराहरू त त्यहाँ वितरण भए, तर अब ठुलो पैमानामा उठेको रकम नगरपालिकाको मेयरमा नै केन्द्रित गरिएको हुँदाखेरि त्यहाँ कतै न कतै केन्द्रित भएर बसेको छ। त्यो रकम पनि ठिक ढङ्गले, सही ढङ्गले प्रयोग होस्, त्यसमा सबै संसार गरिरहेका बागलुङवासीहरूको पसिना बगेको छ, बागलुङ जिल्लाका अरू ठाउँका साथीहरू पनि पसिना बगेको छ, त्यो चाहिँ ठिक ढङ्गले सदुपयोग होस्, यो पनि म भन्न चाहन्छु। जनतालाई तत्काल राहत दिएर पुनर्निर्माण गर्न सहयोग गर्ने भनेर 6 महिनापछि मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण पुनर्स्थापना कार्यविधि जिल्ला प्रशासन कार्यालय बागलुङमा पठाइएको छ। देश तथा विदेशबाट बागलुङ ढोरपाटनका बाढी पहिरो पीडितलाई सहयोग स्वरूप नगरपालिकाको एकद्वार खातामा जम्मा भएको रकम तत्काल वितरण गर्नुपर्ने सरकारवालाको माग छ। स्वदेशका विभिन्न सङ्घ संस्था र विदेशका संस्थाहरूबाट आएको रकम जो जम्मा भएको छ त्यो राहत कोषमा, त्यो राहत कोषमा थन्किएर रहेको रकम त्यसरी थन्किँदा जो पीडित त्यहाँ जनता हुन् उनीहरू मर्कामा परेका छन्। त्यसरी नगरपालिकाले यथाशीघ्र त्यो पीडित व्यक्तिहरूलाई राहतका लागि आएको जुन उद्देश्यको लागि आएको हो त्यो रकम अनुसारको त्यहाँ काम गरिदिन सक्ने हो भने जनतालाई लाभान्वित हुने, जनतालाई फाइदा हुने त्यो छ। ढोरपाटनका बाढी पहिरोले घरबार विहीन भएकाहरूको लागि जनस्तरबाट उठेको सहयोग रकम दिने तयारी भइरहेको तथा केन्द्र र प्रदेश सरकारबाट समेत सहयोग माग गरिरहेको ढोरपाटन नगरपालिकाले जनाएको छ। सबै छेदविच्छेद गराएर मानवीय क्षति पनि धेरै भएको अवस्था छ र यहाँको जुन हामीले यहाँ धेरै क्षति, धेरै घरहरू बगाएको अवस्था भएको कारण छ र हामीले अपिल गरेका छौँ कि केन्द्र सरकारलाई पनि यहाँका जनताहरूको घर गराइदिनको निम्ति, प्रदेश सरकारलाई घर गराइदिनको निम्ति र नगरपालिकाले पनि घर गराउनको निम्ति हामीहरूले विशेष जोड दिएका छौँ। अहिले सरकारले बनाएको कार्यविधि अनुसार पूर्ण रूपमा घरबार विहीन भएका व्यक्तिहरूलाई पहाड़ी क्षेत्रमा 4 लाख, हिमाली क्षेत्रमा 5 लाख र तराई क्षेत्रमा 3 लाख रकम घर पुनर्निर्माणका लागि दिने नीति बनाएको रकम जिल्लामा आएपछि कार्यक्रम अगाडि बढाउने योजना नगरपालिकाको छ।
माउन्टेन समाचारका लागि बागलुङबाट सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो। वैकल्पिक व्यवस्था नगरी औद्योगिक क्षेत्रको शिलान्यास गर्न थालिएको भन्दै रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यासमा अवरोध गर्ने स्थानीयले चेतावनी दिएका छन्। बाँच्ने उठ्ने अवस्था आउने हुनाले योजना कार्यान्वयन गर्न नदिने भन्दै स्थानीय संघर्षमै उत्रेका छन्। मोतीपुर औद्योगिक क्षेत्रका लागि सरकारले लागत कट्टी गरेको जग्गाभित्र 3000 बढी परिवारहरूको बसोबास गर्दै आएका छन्। स्थानीयवासीहरूले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत बुटोल औद्योगिक क्षेत्रमा ज्ञापन पत्र बुझाउँदै 50 वर्षदेखि जोत भोग र बसोबास गर्दै आएकालाई वैकल्पिक व्यवस्था नगर्दासम्म शिलान्यास नगर्न चेतावनी दिएका छन्। यहाँका किसानहरूलाई थिचोमिचो पारेको बारेमा अथवा 2077 फाल्गुन महिनाको 13 गते जुन शिलान्यास औद्योगिक क्षेत्रको शिलान्यास हुन गइरहेको छ त्यो शिलान्यास नगरिदिनु हुनको लागि अनुरोध गर्दै र यो एउटा ज्ञापन पत्र हामीले बुटोल औद्योगिक क्षेत्रको प्रमुख स्थानीयको माग सम्बोधन नगरी औद्योगिक क्षेत्र स्थापना भए 50 वर्षदेखि बस्दै आएका स्थानीयको गाँस बाँस र कपास खोसिने स्थानीय संघर्ष समितिको भनाइ छ। 81 रातारात औद्योगिकको नाममा परिणत भयो हैन। त्यसमा हामी एकदमै केही पनि थाहा छैन। हामी अझैसम्म कुनै त्यहाँका मान्छे उहाँ उद्योगका कोही कर्मचारी अथवा कुनैले केही जानकारी नदिनु अझैसम्म केही पनि हामीलाई थाहा छैन। र 13 गते कसरी उहाँले उद्घाटन गर्नुहुन्छ यो हामी एकदम शिलान्यास गर्नुहुन्छ यो हामी एकदम बिल्कुल अन्जानमा छौँ। त्यसैले तपाईहरुले हामीलाई धेरैचोटि जिएम सरले पनि कहिले के भनेर कहिले EIA तपाईहरुले गर्न दिनुस् त्यसपछि हामीले व्यवस्थापन गर्छु भन्नुभयो। रानीगञ्ज साबिक मोतीपुर तिलोत्तमा लगायतको क्षेत्रमा 3000 बढी घर परिवार बस्दै आएका छन्। आगामी 13 गते मोतीपुरको औद्योगिक क्षेत्र शिलान्यास गर्ने कार्यक्रम छ। औद्योगिक क्षेत्र व्यवस्थापन बुटोलका कार्यालय प्रमुख निमेश अधिकारीले भने मोतीपुरमा बसोबास गर्दै आएका सबैको माग सम्बोधन हुने बताउनु भएको छ। सम्बन्धित त्यसपछि समस्या समाधानको लागि त पक्कै पनि पहल भइराखेकै छ। त्यसमा चाहिँ फेरि अन्यथा नलिनु त्यति अब तपाईँहरूको अरू कुराहरू जे छ माथिल्लो निकायबाट जे आइरहेको छ। औद्योगिक क्षेत्रको निर्माण हुने 245 बिघा जग्गा क्षेत्रमा मात्र शिलान्यास हुन लागेको हो। कामहरू अगाडि बढ्दै जाँदा सबैको माग सम्बोधन हुने बताउँदै डीपीआरमा सबैको लागत लिएको र EIMमा बाँकी स्थानीयको सम्बोधन भएको र औद्योगिक क्षेत्रको परियोजना सुचारू हुँदासम्म सबैको माग पूरा हुने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको दाबी छ। माउन्टेन टेलिभिजनका लागि बुटोल सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। यति बेला नेपालमा धितोपत्र बोर्डसँग आबद्ध रहेका 19वटा म्युचुअल फन्डले शेयर बजारमा उपस्थिति जनाएका छन्। गत मंगलबार मात्रै नेप्सेमा थप अर्को म्युचुअल फन्ड सानीमा लार्ज क्याम्प जोडिन आइपुगेसँगै नेपाली पुँजी बजारमा म्युचुअल फन्डको उपस्थिति बाक्लिएको छ। पुँजी बजारमा राम्रो उपस्थिति देखाएका म्युचुअल फन्ड कम्पनी मध्येकै एउटा कम्पनी कुमारी क्यापिटलले पनि जनाएको देखाएको छ। त्यसैगरी शेयर बजारमा सर्वथा नयाँ र शेयरका सम्बन्धमा आधारभूत ज्ञान नभएका तर शेयरमा लगानी गर्न रुचि लिनेहरूको लागि म्युचुअल फन्डमा लगानी गर्नु सुरक्षित मानिन्छ। शेयर बजारमा हाल सूचीकृत म्युचुअल फन्डसँगै थप 7वटा कम्पनीहरू धितोपत्र बोर्डसँग जोडिने तयारीमा छन्। यीमध्ये 2वटा खुला मुनि र 5वटा बन्द मुखी गरी यी 7वटा म्युचुअल फन्ड योजनाले आफ्नो नयाँ स्किम बिक्री गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। खुलामुखी योजना अन्तर्गत आएको एनएनबी सरल बचत फन्ड ले 10 करोड इकाइ बिक्री गर्न बोर्डसँग अनुमति मागेको छ। यस्तै सिद्धार्थ क्यापिटलले पनि खुलामुखी योजना अन्तर्गतकै सिद्धार्थ
सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम सञ्चालन गर्न दायित्व पत्र बोर्डसँग अनुमति मागेको छ। सरकारी कर्मचारीहरूको सञ्चय कोष, निवृत्ति भरण कोष र सापट्टी भुक्तानी रकम कारोबारको वास्तविक समयमा नै व्यक्तिगत खातामा जम्मा हुने भएको छ। बुधबार विद्युतीय सरकारी लेखा प्रणाली मार्फत भुक्तान रकम तत्काल व्यक्तिगत खातामा लेखाङ्कन गर्ने प्रणालीको शुभारम्भ भएको हो। महालेखा नियन्त्रक कार्यालयमा भएको कार्यक्रममा प्रणालीको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा राजस्व सचिव पुडासैनीले यो प्रणाली सरकारी लेखा प्रणालीको सुधारका लागि कोषे ढुङ्गा भएको बताउनु भएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक परिवर्तनपछि हुने गरेको दीप प्रज्वलनले नेपालीलाई अझै उज्यालोतर्फ लान नसकेको विश्लेषण। परिवर्तनमा राष्ट्रिय शक्तिकै निर्णायक भूमिका हुन आवश्यक। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै मुलुक कुन दिशामा जान्छ भन्ने प्रश्न खडा। राजनैतिक दल विभाजित अवस्थामा रहेकाले मुलुकमा अस्थिरता बढ्न सक्नेमा सचेत हुन आवश्यक। सर्वोच्च अदालतको फैसला मान्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा स्थायी कमिटिको निर्णय। आदेश अनुसार समयमै प्रतिनिधि सभा बैठक बोलाइने। सबै नेतालाई पार्टीमा फर्केर जिम्मेवारी लिन नेकपा दाहाल नेपाल पक्षका आह्वान। आत्मालोचना सहित रूपान्तरण नभएसम्म ओली पक्षसँग एकता नहुने निष्कर्ष। प्रधानमन्त्रीले राजीनामा दिने वा नदिने भन्ने नेकपाको आन्तरिक विषय भएको कांग्रेस सभापति देउवाको भनाई। अदालतको निर्णयले संसदीय व्यवस्था सुदृढीकरण भएको जिकिर। कटुतापूर्ण सम्बन्धका बीच भारत र चीनको व्यापार बढ्ने क्रम जारी। भारतको अन्तर्राष्ट्रिय व्यापारमा चीनको स्थान अमेरिका र यूएई भन्दा अगाडि। र मेस्सीको व्यक्तिगत 2 गोलसँगै स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाको सहज जित। बार्सिलोनासँग एल्ची 3-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।